Hey guys, welcome to my channel, and today I'm going to be talking about an essay. So this essay is about something related to like nature, something related to like the protection of nature, related to like deforestation. And so there is a deep meaning conveyed within this essay. So let me begin it on chopping a tree. You टाइटलले मलाई एकदमै राम्रो लाग्छ, यो सटायरिक छ. अनचपिङ अ ट्री, हामीले कसरी अनचपिङ अ ट्री गर्ने, काटेको रुखलाई कसरी जोड्ने. यहाँ एउटा व्यङ्ग्य छ, तर यो व्यङ्ग्यमा गहिरो भाव छ. सुरु गरौँ. इन द एसे अनचपिङ अ ट्री, द राइटर प्रेजेन्ट्स इम्पोसिबल एक्जाम टु कन्भे डिप मिनिङ. हामी यो अनचपिङ भनेको के हो भन्दा, चप भनेको काट्ने, अनचप भनेको काटेको कुरालाई जोड्ने, यस्तो अर्थ भयो क्या यहाँ चाहिँ. इन द एसे अन चपिङ अ ट्री, द राइटर प्रेजेन्ट्स इम्पोसिबल एक्जाम. यहाँ एउटा असम्भव उदाहरण दिएको छ, काटेको रुखलाई जोड्नुहोस् रे. कि कसरी जोड्ने, त्यो त सम्भवै छैन. यदि जोड्न सक्नुहुन्न भने रुख नकाट्नुहोस्. यहाँ निबन्धकारले एउटा गहिरो अर्थ बोक्नु भएको छ, गहिरो भाव दिनुभएको छ, र यो व्यङ्ग्यात्मक ढङ्गबाट गरिएको छ. जोइनिङ द चप्ड पार्ट्स अफ ट्रिज रिफर टु द न्यू प्लान्टेसन अफ मोर ट्रिज इन द ओपन फिल्ड्स विच आर फुल अफ स्टम्प्स. र यहाँ अनचपिङ ट्री भनेको जोइनिङ द काटेको टुक्रालाई जोड्नु. हामी जोड्न त सक्दैनौँ, तर सक्नुहुन्न भने अरू रुख रोप्नुहोस्. यदि तपाईँ एउटा काट्नुहुन्छ भने त्यसको सट्टामा 10 रोप्न सिक्नुहोस्, यो गर्नु बसाल्नुहोस् भनेर यहाँ निबन्धकारले सबै समुदायमा आग्रह गर्नुभएको छ. Every part of trees refers to the every parts of nature, whether they are small or big. Pratyek rukh le pratyek prakriti lai janayeko huncha. Rukh euta prakriti ko abhinna anga ho. Tesai bhara rukh lai jogaun ra hamro prakriti lai samrakshan garu bhanera yaha nibandhakar le euta aashay boknu bhayeko cha. Each and every parts of nature is important. Prakriti ko harek anga अभिन्न छ, हरेक अङ्ग महत्त्वपूर्ण छ. एज वी आर अल्सो द क्रिएसन अफ द नेचर, इट इज आवर ड्युटी टु मेन्टेन द ब्यालेन्स इन द नेचर. हामी पनि प्रकृतिकै एउटा उत्पन्न हौँ, हामी मान्छे पनि प्रकृतिबाट जन्मिएका हौँ. त्यही भएर यो हाम्रो कर्तव्य हुनेछ कि हामी प्रकृतिमा एउटा सन्तुलन कायम राखौँ. हामी प्रकृतिमा बाँच्छौँ, हामी प्रकृतिमा हुर्केका छौँ. त्यहीबाट यो हाम्रो काम हुनेछ कि हामी प्रकृतिलाई जोगाउन, हामी प्रकृतिको संरक्षण गरौँ, प्रकृतिको माया गरौँ, र प्रकृतिलाई सदैव हाँसेको देख्न पाऊँ. वी डोन्ट ह्याभ राइट्स टु डिस्ट्रोय द नेचर. हामीलाई प्रकृतिलाई बिगार्ने, प्रकृतिलाई भत्काउने कुनै पनि अधिकार दिएको छैन. एक्चुली वी आर नट डिस्ट्रोइङ द नेचर, बट वी आर डिस्ट्रोइङ आवर सेल्फ. हामी प्रकृतिलाई बिगारिरहेको छैनौँ कि हामी आफूले आफूलाई नै बिगारिरहेको छौँ, किनकि हामी पनि प्रकृतिको एउटा टुक्रा हौँ. र यदि हामीले प्रकृतिलाई बिगार्छौँ भने त्यो हामीलाई आफैलाई बिगारेको हो, हामीले आफ्नो बस्ने घरलाई बिगारेको हो. लाइफ इज टोटली डिपेन्डेन्ट अपन द नेचर. हाम्रो जिन्दगी सबै प्रकृतिमा निर्भर छ. दो द राइटर्स अपिल टु जोइन द पार्ट्स अफ द चप ट्रिज, हि वान्ट्स टु रिमाइन्ड ह्युमन बिइङ्स अबाउट the important works to be done to conserve the greenery of the nature. कस्तो भन्दा, यहाँ निबन्धकारले काटेको रुखलाई जोड्न भनेर आग्रह गर्नुभएको छ, तर त्यो आग्रह ठेट अर्थमा होइन. उहाँले के भन्नुहुन्छ भन्दा, हामी प्रकृतिको हरियालीलाई जोगाएर राखौँ है भनेर उहाँले त्यो चाहिँ आग्रह गर्नुभएको हो क्या. यो कस्तो भन्दा, लाइक एडियम एन्ड फेयर फ्रेजेस भन्छ नि, त्यसरी नै उहाँले अनचप द ट्रिज भन्नुभएको छ. तर अनचप द ट्रिज त पोसिबल छैन. त्यसको अर्थ यो होइन कि सिधै अब गम लाएर काटेको हाँगा जोड्न जानु. त्यो यसको अर्थ हो, प्रकृतिको हरियाली संरक्षण गरौँ, अझ रुख रोपौँ, त्यसो भन्न खोज्नुभएको हो. अनचपिङ अ ट्री इज इम्पोसिबल, त्यो त कहिले सम्भवै छैन. जब एउटा लिभिङ बिङ, प्लान्ट्स भनेको त एउटा लिभिङ बिङ्स हो, त्यो जब काटिन्छ त्यसलाई जोड्नु असम्भव छ. It's only a kind of feeling, but certainly it has meaning.
यो एउटा भाव हो तर यसको ठुलो गहिरो अर्थ छ. द राइटर इम्फसाइजेस इन द प्रिजर्भेसन अफ नेचर. द नेचर सुड बी प्रिजर्भ एन्ड दोज पर्सन हु कट द ट्रिज मस्ट प्लान्ट सम मोर इन रिप्लेसमेन्ट. जो मान्छेले रुख काटेको हुन्छ उसले रुख रोप्नु पनि पर्छ. वेन द सेभ एन्ड प्लान्ट द ट्रिज इट इज अनचपिङ अ ट्री. जब कसैले रुख रोप्छन् अथवा यसै कसैले रुखहरूको संरक्षण गर्छन् त्यसलाई नै अनचपिङ अ ट्री भन्न मिल्छ है. द राइटर वन्स द्याट इट इज इजी टु डेस्ट्रोय बट भेरी हार्ड टु क्रिएट. या इट इज रियली हार्ड टु क्रिएट. हामी उदाहरणको लिन सक्छौँ हिरोसिमा नागासाकी. वर्षौँ लगाएर बन्यो तर एउटै थियोरी आइन्स्टाइनको थियोरीले यो जुन एटोमिक बम छ यसले एक दिनमा ध्वस्त पारिदियो. कति वर्ष लागेको लाएर बनेको कुरा एकै दिनमा ध्वस्त भयो. त्यही भएर बनाउन जे कुरा पनि सजिलो छ भत्काउन एकदम बनाउन जे कुरा पनि धेरै मुस्किल छ भत्काउन धेरै सजिलो. यी फर्दर सेज द्याट लाइफ अफ अ ट्री एन्ड ह्युमन लाइफ आर द सेम. सो दे सुड बी प्रिजर्भ विथ इक्वल इम्फेसिस. हाम्रो जिन्दगी र एउटा रुखको जिन्दगी भनेको समान हो. हामी त्यसलाई सोही रूपमा संरक्षण गर्नुपर्छ जुन रूपमा हामीले आफ्नो स्वास्थ्यको ख्याल राखेका हुन्छौँ. Not only the trees, we should save but also protect the habitats of some animals who live in trees. जस्तो रुखमा केही जनावरहरू बसेको हुन्छन् जस्तो स्क्वारल जस्तो कि चराचुरुङ्गी यिनीहरूको पनि बासस्थानको हाम्रो संरक्षण गर्नुपर्छ. द राइटर ट्राइज टु प्रिसिएट अस हाउ टु वर्क हार्ड टु ब्रिङ द चप्ड ट्री टु द ओरिजिनल सिचुएसन विच इज नट रियली पोसिबल. हामीले आज रुख काट्छौँ रुख भाँच्छौँ त्यो जोड्नलाई त असम्भव छ. त्यही भएर हामी त्यो रुखको संरक्षण गऱ्यौँ है. When a tree is felled down, there is no way to bring into it original condition. होइन जब कुनै एउटा रुख ढल्छ त्यसलाई उठाउन सकिँदैन. त्यही भएर त्यसलाई ढल्नबाट बचाउनु नै हाम्रो कर्तव्य हो. बट इट्स प्लेस क्यान बी रिप्लेस्ड विथ मोर ट्रिज विच इज प्लान्ट. जब हामीले एउटा रुख काट्छौँ एउटा रुखलाई ढाल्छौँ तब दसवटा रुख रोप्नु पऱ्यो. ट्रिज आर अल्सो द इम्पोर्टेन्ट पार्ट्स अफ द इको सिस्टम. जस्तो हामी इको सिस्टमको कुरा गर्छौँ बायोडाइभर्सिटीको कुरा गर्छौँ यो सबै कुरालाई एउटा ब्यालेन्स दिनको लागि रुखको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ. जस्तो फोटोसिन्थेसिस यो प्रोसेसमा प्लान्ट्सहरूले अक्सिजनलाई रिलिज गर्छ र त्यो अक्सिजन चाहिँ हामी लिभिङ बिङ्सले रेस्पिरेसनमा युज गर्नु परेको हुन्छ. त्यही भएर ट्रिज आर भेरी इम्पोर्टेन्ट पार्ट अफ द इको सिस्टम. वी सुड थिङ्क अफ कन्जर्भेसन अफ सच ट्रिज इन्स्टेड अफ डिफरेस्टेसन फर द प्रोटेक्सन अफ द इको सिस्टम. हामीले हाम्रो इको सिस्टमलाई प्रोटेक्ट गर्नको लागि त्यही भएर यस्तो रुखहरूलाई रोप्नुपर्छ हरियाली संरक्षण गर्नुपर्छ. यसको धेरै फाइदा भनेको यसले इफ यु डु एफोरेस्टेसन होइन हामी प्लान्टेसन अफ ट्रिज गऱ्यौँ भने इट हेल्प्स टु प्रिभेन्ट सोइल इरोजन. र त्यो सोइल इरोजन प्रिभेन्ट गरेको हुनाले द फर्टिलिटी अफ द सोइल इज भेरी हाइली मेन्टेन्ड. इट हेल्प्स टु प्रोटेक्ट द ल्यान्डस्लाइड्स. इट अल्सो हेल्प्स टु प्रोटेक्ट फ्लड एन्ड सो मेनी अदर थिङ्स. It helps to create a balance in the ecosystem. It gives habitat for so many of animals. Even like, even we need oxygen for respiration, and that of the oxygen is provided by plants during the process of photosynthesis. So like, plants are really important. So if we need to cut down one trees, we must make sure like, we plant 10. Like sometimes we need this woods for various purposes like for creating furnitures, for creating like any other infrastructures. But then what we should make sure is like if we cut one tree, we must be sure enough to plant 10 trees such that the balance is maintained between all of the trees. Yeah, we can cut down the old trees, but then we should not forget to plant 10 more trees if we cut one. So that is the main theme of this. So basically there is a meaning here. Unchopping a tree means it is not that I join the cut part of a tree with glue stick or with super glue, but then what does it really mean is like I should plant 10 more trees if I cut one. So that is the main meaning. So it helps to preserve our ecosystem. There always should be balance between all of the creatures in the ecosystem. I cannot, let's say we cannot destroy any balance that has been existed within any of the plants, any of the animals, and so on. So that is our main responsibility. Like if you're living in nature, yeah, I am living in nature. I have to like depend upon nature for various things. For oxygen, which I require for respiration, for foods,
which I need to survive, which I need to convert my, let's say, energy, which I need to get energy. Because I need this for energy, for ATP, adenosine triphosphate. So basically, if I have to depend upon nature for living, then why don't I preserve the nature? Why don't I contribute to the balance of the nature? Majasko gharma baschu, te gharla kine samrakshan gardina. So this is what the writer has conveyed in this essay. And so I'm just trying to tell all about this. So that's all for today. And thank you so much, like, you guys have loved my videos. And if you like my videos and if you're waiting for further my videos, please subscribe to my channel. Thank you.